नमस्कार।, नमस्कार यो हो समाचारमा स्वागत छ म वसुधा केसी म रन्जु अधिकारी सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट पार्टी सुदृढीकरणका लागि भन्दै माओवादीको विधान संशोधन पार्टी पार्टी जस्तो बन्न नसकेकोमा प्रचण्डको गुनासो विचार मिल्नेसँग एकता गर्ने लक्ष्य बाबुरामको दस्तावेज केन्द्रीय बैठकमा वितरण निवास प्रकरणमा पक्राउ परेकालाई थप सात दिन हिरासतमा राख्न अदालतको अनुमति सुन अनुमतिको अनुसन्धानमा राजनीतिक रङ दिने प्रयास बसेको माओलीको आक्रोश कोशीका मुख्यमन्त्री थापाले लिए शपथ निवर्तमान सभा मुख गौतम बने अर्थमन्त्री शपथ ग्रहणमा नबोलाएकोमा पूर्व मुख्यमन्त्री कार्कीको आपत्ति सुदूरपश्चिममा पनि सरकार विस्तार अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प विरुद्ध विभिन्न चारवटा अभियोग चुनावी नतिजा उठ्याउने प्रयासको आरोपमा फौजदारी मुद्दा आउँदो बिहिबार वासिङटन डिसीको अदालतमा उपस्थित हुनुपर्ने र भदौ पहिलो हप्तादेखि नेपालमा एसिया रग्बी प्रतियोगिता हुने खेल लिग कम नकआउटका आधारमा हुने भारत थाइल्याण्ड लगायत सात देशले सहभागिता जनाउने अब नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको चौथो बैठक काठमाडौँमा शुरू भएको छ बैठकको पहिलो दिन माओवादी केन्द्रले विधान संशोधन प्रस्ताव पारित गरेको छ भने अब पार्टी केन्द्रीय सदस्य संख्या चार सय नौ हुने भएको छ वैकल्पिक केन्द्रीय सदस्य हाल एक सय उना रहेका छन् यस्तै विचार मिल्नेसँग एकता गर्ने एकतामा संख्या भन्दा विचारमा जोड दिने कार्यकर्ता सामूहिक कोष बनाउने लक्ष्य माओवादी केन्द्रको छ एक रिपोर्ट पार्टीको जनाधार बढ्यो या घट्यो भन्ने विश्लेषण समानुपातिक मतको आधारमा गर्ने गरिन्छ यो पटकको प्रतिनिधि सभा चुनावमा प्रत्यक्षमा जस्तै समानुपातिक तर्फ पनि माओवादी केन्द्रले तेस्रो स्थान हासिल गर्न त सक्यो तर अघिल्लो चुनाव भन्दा निकै कम मतमा चित्त बुझाउनु पर्यो शान्ति प्रक्रियामा आएसँगै पहिलो संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ एक सय सीट जितेको माओवादीले समानुपातिकतर्फ त्यति बेला एकतिस लाख चौवालिस हजार दुई सय चार मत पाएको थियो तर यसलाई माओवादी केन्द्रले जोगाइराख्न सकेन दोस्रो संविधान सभा निर्वाचन दुई माओवादीले चौध लाख उनस हजार दुई सय छब्बिस अर्थात् पन्ध्र दशमलव दुई एक प्रतिशत मत पायो दुई हजार चौहत्तरको स्थानीय निर्वाचनमा सत्र दशमलव छ प्रतिशत मत पाएको माओवादीले प्रतिनिधि सभा निर्वाचनमा त्यति बेला तर्फ तेह्र दशमलव छ छ प्रतिशत मात्रै मत पाउन सफल भयो अहिले फेरि गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा तेह्र प्रतिशतमा मात्रै मत पाउन सफल भएको माओवादी केन्द्रले प्रतिनिधि सभा चुनावमा झण्डै एघार प्रतिशत मतमै चित्त बुझाउनु पर्यो यसरी एकपछि अर्को चुनावमा लगातार जनाधार गुमाउँदै गएको माओवादी केन्द्र अहिले गठबन्धनकै भरमा चुनाव लड्नुपर्ने अवस्थामा पुगेको छ पार्टी आकर्षण लगातार घट्दै गएकोमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चिन्ता व्यक्त गर्छन् उनी भन्छन् माओवादी केन्द्र पार्टी पार्टी जस्तो भएन पार्टी पुनर्निर्माणको ऐतिहासिक थालनी सुरु गरिहाल्नुपर्छ हाम्रो पार्टीका सन्दर्भमा विगतमा बेला मौकामा भन्ने गरेको छु हामीसँग नेता कार्यकर्ताहरूको विशाल पङ्क्ति त छ तर पार्टी चाहिँ पार्टी जस्तो भइराखेको छैन यसलाई साँचो अर्थमा एउटा कम्युनिस्ट पार्टी

बैठकको पहिलो दिन नै माओवादी केन्द्रले केन्द्रीय कमिटी सदस्य थप गर्न विधान संशोधन प्रस्ताव प्रस्ताव पारित गरेको छ यो विधानित भएसँगै अब माओवादी केन्द्रीय सदस्यसँग चार सय नौने भएको छ वैकल्पिक केन्द्रीय सदस्य हाल एक सय उना यस्तै माओवादी केन्द्रले जितेका एक सय बाइसवटा स्थानीय तहलाई नमुना बनाउने योजना पनि अध्यक्ष प्रचण्डको प्रतिवेदनमा छ उहाँले भन्नुभएको हो मैले यत्रो छु छु सारा मैले धान्या छु तर तिमीहरू केन्द्रीय समितिमा बस्नेहरू चाहिँ ठिठिकै पार्टी काम गर्दैनौ सङ्गठन बनाउनु त्यो भने हो कि उहाँले पार्टी पार्टी जस्तो भएन भने चाहिँ त्यहाँ हो कि तपाईँहरूले अलिकति उल्टाएर बुझ्नुहोस् त्यसलाई उहाँले कहाँ भन्नुभयो भनेर त्यसैले मैले चाहिँ सबै हिसाबले सङ्गठनात्मक हिसाबले हामी ठिकै ठाउँमा छौँ त्यसो धेरै आत्ति हाल्नुपर्ने अवस्था छैन मुख्य कुरा के हो भने केन्द्रीय सदस्यले काम नगरेर पार्टी बिग्रियो भन्न खोज्नु खोज्नुभयो हेपछि अर्को चुनावमा आफ्नो जनाधार गुमाउँदै गएको नेकपा माओवादी केन्द्र सत्ताको बागडोर सम्हालिरहेको संसदको त्यस्तो ठुलो शक्ति हो टुटफुटको चपेटामा परेको माओवादी अहिले गठबन्धनकै आठ भरोसामा आफ्नो अस्तित्व जोगाउनुपर्ने बाध्यतामा छ पार्टी सूत्रीकरणको सवालमा नेतृत्व पङ्क्ति कमजोर बन्दै गर्दा माओवादी केन्द्रले केन्द्रीय समिति बैठक सुरु गरेको हो यसअघि बैठकको प्रत्यक्ष प्रसारण गर्ने भनिए पनि आन्तरिक विषयलाई सार्वजनिक नगर्ने मत बलियो भन्दा अन्तिम समयमा आएर पार्टीको बैठक लाइभ हुन सकेन गठबन्धनको सहारामा आफ्नो राजनीतिक अस्तित्व गुमाइरहेको माओवादी केन्द्र थप सुदृढ भएर अघि बढ्ने सम्भावना कति पूर्व माओवादी नेता सिपी गजुरेल यसो भन्छन् किनभने उहाँ चाहिँ जुन पृष्ठभूमिबाट आउनुभयो अब अहिले त्यो सबै कुरा बदलिसक्नुभयो तर त्यो चाहिँ संस्थागत भएको छैन अझै किनभने अझै पार्टीको नाम पनि माओवादी केन्द्र राखेको छ माओवादी किनेर राखेको त्यस हुनाले त्यो मिल्याएको छैन उहाँहरूको त्यस कारण चाहिँ अहिले उहाँहरूले जुन अनुमोदन गर्नु लिनु गर्नु खोज्नु भएको हो त्यो चाहिँ अहिले जुन नयाँ ठाउँमा उहाँ हुनुहुन्छ त्यसलाई अनुमोदन गर्नको निम्ति चाहिँ यो बैठक आवश्यक थियो त्यसमा चाहिँ यो सफलै हुन्छ होला जस्तो लाग्छ विचार मिल्नेसँग एकता गर्ने एकतामा संख्या भन्दा विचारमा जोड दिने कार्यकर्ता सामूहिक कोष बनाउने लक्ष्य पनि माओवादी केन्द्रको छ यही लक्ष्य अनुसार केही समय अघि मात्रै नेपाल समाजवादी मोर्चा घोषणा भएको छ भने मोर्चामा नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालदेखि जसपा अध्यक्ष उपेन्द्र यादवसम्म हटाएका छन् माओवादी केन्द्रले नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग पनि एकीकृत हुन चाहिरहेको छ बैठकको पहिलो दिन केन्द्रीय सदस्यहरूलाई पूर्व माओवादी नेता डाक्टर दस्तावेज समेत वितरण गरिएको छ लागि भनेर पठाइएको डाक्टर बाबुरामको दस्तावेजमा अबको वैकल्पिक राजनीति कस्तो हुने अबको समाजवादको मोडेल कस्तो हुने यस विषयमा खुलेर छलफल गर्न माओवादी नेताहरूलाई आग्रह गरिएको छ उसो त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले केही आशाति कदमहरू अघि बढाइरहँदा कार्यकर्ता पङ्क्ति भने नेतृत्वसँग सन्तुष्टि हुन सकिरहेको छैन यस्तोमा केन्द्रीय कमिटी बैठकले माओवादी सुधार्ने के कस्तो सूत्र निर्माण गर्न सक्छ त्यो हेर्न बाँकी छ यो हो टेलिभिजनका लागि टेकमान सात्यको रिपोर्ट ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूलाई थप सात दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ जिल्ला अदालत काठमाडौँले थप सात दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ ब्युरोले असार बाह्रमा भाटभटिनी सुपर मार्केटका सञ्चालक उनन्सत्तरी वर्षिया गुरूङ र पूर्व निर्वाचन आयुक्त उनसत्तरी वर्षीय सुधीर कुमार शाह सहित चारजनालाई पक्राउ गरेको थियो सो मुद्दामा अहिलेसम्म पक्राउ पर्नेको संख्या एक्काइस पुगेको छ उनीहरूलाई प्रहरीले सङ्गठित कृतीय मुद्दामा अनुसन्धान गरिरहेको छ संसदीय अभ्यासमा प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै अप्नाउँदा सीमान्तकृत वर्ग समुदाय प्रतिस्पर्धामा आउन नसक्ने हुँदा नीति निर्माण तहमा उनीहरूको प्रतिनिधित्वका लागि समानुपातिक निर्वाचन प्रणाली समेत अङ्गीकार गर्दै मिश्रित निर्वाचन प्रणालीको व्यवस्था सहित कार्यान्वयनमा छ तर विडम्बना संविधानको मर्म माथि नै प्रहार गर्दै समानुपातिक पद्धतिको चरम दुरूपयोग हुँदै आएको छ समानुपातिक मर्ममाथि प्रहार भएको भन्दै सर्वोच्चमा परेको मुद्दा र सर्वोच्चले पत्र समेत काटेपछि समानुपातिक को होस उडेको छ भने दलभित्र खैला बैला छ एक रिपोर्ट संसदीय अभ्यासमा प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै अपनाउँदा सीमान्तकृत वर्ग समुदाय प्रतिस्पर्धामा आउन नसक्ने र नीति निर्माण तहमा उनीहरूको प्रतिनिधित्व नहुने भएकाले समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गरियो जार संविधान जारी भएपछि प्रतिनिधि सभामा एक सय पैसठी जना प्रत्यक्ष निर्वाचित हुने र एक सय दस जना समानुपातिक पद्धतिबाट निर्वाचित हुने व्यवस्था छ प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन अनुसूची एकमा विभिन्न छवटा क्लस्टर सहित समानुपातिक सदस्य चयन बारे जस अनुसार दलित तेह्र दशमलव आठ प्रतिशत आदिवासी जनजाति अठाइस दशमलव सात प्रतिशत खस आर्य एकतिस दशमलव दुई प्रतिशत मधेसी पन्ध्र दशमलव प्रतिशत थारू छ दशमलव छ प्रतिशत र मुस्लिम चार दशमलव चार प्रतिशत हुनुपर्ने उल्लेख छ भने उक्त समावेशी समूहमा समेत कम्तीमा पचास प्रतिशत महिला हुनुपर्ने व्यवस्था गरेको छ तर राजनैतिक दलहरूले आफैले बनाएको संविधान कानूनलाई लत्याउँदै आफ्नो दलगत मापदण्डको उल्लङ्घन गर्दै समानुपातिक सांसद छान्दै आएका छन् समानुपातिक प्रणालीमा नेताकै आशे पासे र पहुँचवालाको राई छ भने उद्योग व्यवसायीहरू पैसा बुझाएर प्रतिष्ठा किन्ने जनप्रतिनिधिको रूपमा स्थापित गर्ने माध्यम बनाउँदै समानुपातिक पद्धतिको चरम दुरुपयोग भइरहेको छ संविधानको धारा बयालिसमा आर्थिक सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला दलित आदिवासी जनजाति मधेसी थारू मुस्लिम पिछडा वर्ग अल्पसंख्यक सीमान्तकृत अपाङ्ग भएका व्यक्ति लैङ्गिक तथा यौनिक अल्पसंख्यक किसान श्रमिक उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समावेशी नीतिका आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ भन्ने व्यवस्था छ तर दुई हजार उनासीको चुनाव पछि संसदमा समानुपातिक कोटा मार्फत नेपाली काङ्ग्रेसले खस आर्य कोटामा आर्जु राणा पूर्व गृह मन्त्री पत्नी मन्जु खाँड जस्ता पात्रलाई सांसद बनाए उच्च राजनीतिक पहुँचका आधारमा आर्जु र मन्जु समानुपातिक सांसद बनेकोमा पार्टी पंक्तिमा ठुलो असन्तुष्टि छ अर्थमन्त्री प्रकाश शरण महत पनि समानुपातिकबाटै छिरेका हुन् काङ्ग्रेसले मधेसी कोटामा विमलेन्द्र निधिलाई सांसद बनाए नेकपा एमाले रघुजी पन्त एकनाथ ढकालदेखि पूर्व गृह मन्त्री रामबहादुर थापा बादल पत्नी नयनकला थापादेखि अध्यक्ष ओलीको नजिक भएकै के कारण केन्द्रीय सदस्य बन्न साथ सुनिता बराल समानुपातिक सांसद बन्ने अवसर मिल्यो आफ्नो मुख्य एजेन्डा मान्ने माओवादी केन्द्रले खस आर्य कोटामा हितराज पाण्डेलाई राखे पैसा र पहुँचकै आधारमा अन्य समानुपातिक सांसदहरूको व्यवस्था गरेको स्पष्ट छ पुराना पार्टी त छँदैछ आफूलाई फरक ठान्ने वैकल्पिक हुङ्कार गरेर राष्ट्रिय राजनीतिमा उदाएका नयाँ पार्टीहरूको पनि समानुपातिक सांसद छनौट कानुन सम्बत नभएको आलोचना जारी छ हालका सबै समानुपातिक सांसदहरू संविधानको मर्म विपरीत चयन भएको र पदबदर हुनुपर्ने भन्दै सर्वोच्चमा मुद्दा विचाराधीन छ संविधान मान्य हो भने हालका सबै समानुपातिक सांसदहरूको पद बदर हुनुपर्ने रिटकर्ताको माग छ सामाजिक रूपले पछाडि हुनेमा त्यही हुँदैन सामाजिक रूपले पछाडि परेका अर्को के छ अपाङ्ग भएका अपाङ्ग भयो तर एकदम अरब प्रतिशा पनि भएन त्यसैले संविधानको धारा बयालिसको एक बमोजिम तपाईँले छनौट गर्नु भएन यसको उद्देश्य चाहिँ के हो भने

निर्वाचन अनुसार दलहरूले उम्मेद्वार पठाएकै कारण आयोगले उम्मेद्वार विजय घोषणा गरेको आयोगको दावी छ आदिवासी जनजाति अठाइस पोइन्ट सात पर्सेन्ट खस आरे एकतिस पोइन्ट दुई पर्सेन्ट मधेसी पन्ध्र पोइन्ट तिन पर्सेन्ट थारू छ पोइन्ट छ पर्सेन्ट मुस्लिम चार पोइन्ट चार पर्सेन्ट र यिनीहरूमा सबैमा पचास पर्सेन्ट महिला भनेर बकैदा कानुनले व्यवस्था गरेको छ र यही बमोजिमको उम्मेदवारीले दलले पेस गर्नुपर्छ दलहरूले पिएस गरेनन् भने दल आयोगले करेक्सन गर्न लगाएर मात्रै त्यो उम्मेदवारी स्वीकार गर्छ र त्यो गरेको छ यो को को मत, गरां यो अघिल्लो निर्वाचनमा पनि र विजयी भएर आएपछि पनि जब दलहरूले समानुपातिक तर्फको उहाँहरूको मत उहाँले प्राप्त गरेको मतका आधारमा उम्मेदवारहरू विजयी गराउँदा गराउँदाखेरि पनि आयोगले यो पर्सेन्टेजलाई पूर्ण रूपमा हेर्छ सर्वोच्चले पठाएको पत्र बुझ्न नै छ महिना लगाएका सांसद र राजनीतिक दल सर्वोच्चको पत्रसँगै अत्तालिएको छ

दलहरूले यसको दुरुपयोग गर्दा सांसदहरूलाई सर्वोच्चसम्म डोहोऱ्याउने विषय बनेको छ सा? समानुपातिक सांसद र उनीहरूको पद समेत धरापमा परेको छ त्यसैले प्रणालीलाई गाली गर्ने भन्दा पनि यसको उपयुक्त कार्यान्वयनमा दलहरूको चेत खोल्न जरुरी छ यो भिजनका लागि शेर्पा काठमाडौँ सभामुख देवराज घिमिरेले निर्माणाधीन संसद भवनको भौतिक प्रगति सन्तोषजनक नरहेको बताउनु भएको छ संसद भवनको भौतिक प्रगतिको विवरण दिँदै उहाँले आर्थिक र भौतिक प्रगति बराबर भए पनि भौतिक प्रगति उल्लेख्य हुन नसकेको बताउनु भयो सभामुख घिमिरेले अहिले निर्माणाधीन संसद भवनको भौतिक प्रगति छैसठी प्रतिशत र आर्थिक प्रगति त्रिसठी प्रतिशत रहेको बताउनु भयो उहाँले निर्माणको भुक्तानी बढ्दै जाँदा भौतिक प्रगति भने राम्रो नभएको जिकेर गर्नुभयो अहिले सरकारले निर्माण भुक्तानी दिन गाह्रो भएको भन्दै उहाँले ठेकेदारहरूले नापेर निर्माणका काम गरिरहेको बताउनु भयो उहाँले निर्माणाधीन भवनका लागि भने भुक्तानी दिन कठिनाई नरहेको बताउनु भयो त्रिसठी प्रतिशत जति भौतिक संरचनाको प्रगति र छप्पन्न प्रतिशत आर्थिक प्रगति भन्ने कि खर्च भन्ने खर्च भएको स्थिति बताएको थियो अहिले मोटामोटी छैसठी प्रतिशत भौतिक प्रगति र बैसठी त्रिसठी प्रतिशत जति चाहिँ आर्थिक प्रगति भन्ने पाइयो त यसलाई लिँदाखेरि के देखिन्छ भने हिजो चाहिँ पैसै खर्च गर्न नसकेको पैसाहरू छँदैछ दिनलाई गाह्रो थिएन तर किन काम गर्न नसकेको भन्ने कुरामाथि आदेश गएर अलिकति कन्स्ट्रक्सनका साथीहरूलाई पनि अलिक हामीले कुराहरू गरेका थियौँ र पछि पनि आफ्नो सभामुख घिमरेले हिउँदी अधिवेशन निर्माणाधीन संसद भवनबाट सञ्चालन गर्ने गरी काम गर्न निर्देशन दिए पनि अहिलेसम्मको प्रगतिले हिउँदी अधिवेशन सञ्चालन गर्न नसकिने स्पष्ट रहेको बताउनु भयो राष्ट्रिय सभाध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले विधेयक बनाउँदा दुर्गामी प्रभाव हेरेर बनाउनु पर्ने बताउनु भएको छ आज एक कार्यक्रममा बोल्दै राष्ट्रिय सभाध्यक्ष तिमल सिन्हाले विषयको दुर्गामी प्रभाव हेरेर मात्रै विधेयक बनाउनु पर्ने बताउनु भएको हो उहाँले एक दुई वर्षमै परिवर्तन हुने गरी विधेयक बनाउन नहुनेमा जोड दिनुभयो उहाँले सांसदहरूले आफ्नो अध्ययनको सीमा बढाउँदै र विषयवस्तुको गहिराईमा पुगेर मात्रै विधेयक बनाउनु पर्ने बताउनु भयो एक दुई वर्षमै परिवर्तन गर्नुपर्ने खालका विधेयक बनाउन थाल्यो भने हाम्रो अध्ययनको सीमा के रहेछ भन्ने कुरा हुन्छ त्यसले होइन कुनै देशमा एउटा संविधान कहिले अलिखित संविधानले अहिलेसम्म चल्ने हामीले छ सात पटक बनाएर पनि फेरि अहिलेकै संविधान पनि अब संशोधन गर्न पर्छ कि भनेर छलफल चलाउनु पर्ने स्थितिमा आउने कारण गहिराइमा गएर राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासहरू त्यसको आवश्यकता भविष्यमा पार्ने दुर्गामी प्रभाव विधायकहरू त त्यसमा अध्ययन गर्नुपर्ने हो नि अध्यक्ष तिमल सिन्हाले जिल्ला समन्वय समितिलाई कामकाजी बनाउन नसक्ने हो भने हटाउनुपर्ने धारणा राख्नुभयो उहाँले जिल्ला समन्वय समितिको औचित्यमाथि बहस गर्नुपर्ने बताउनुभयो कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले शपथ ग्रहण गर्नुभएको छ प्रदेश प्रमुखको कार्यालयमा आयोजित समारोहमा थापाले प्रदेश प्रमुख परशुराम खापुङ समीक्षा पद तथा गोपनीयताको शपथ लिनु भएको हो मुख्यमन्त्री थापा मङ्गलबार नियुक्त हुनुभएको थियो आफूले शपथ लिएसँगै मुख्यमन्त्री थापाले सानो मन्त्री परिषद समेत बनाउनु भएको छ जसमा निवर्तमान सभामुख माओवादी केन्द्रका नेता बाबुराम गौतम आर्थिक मामिला तथा योजना मन्त्री बन्नुभएको छ भने उहाँसहित तीन मन्त्रीले मन्त्री पदको शपथ शपथ लिनु भएको छ आर्थिक मामिलामा गौतम खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रीमा कङ्ग्रेसका प्रदीप कुमार सुनवार र सडक पूर्वाधार तथा भौतिक विकास मन्त्रीमा नेकपा एकीकृत समाजवादीका कमल प्रसाद जबेगुले शपथ लिनु लिनुभएको हो यस्तै कोशी प्रदेशका पूर्व मुख्यमन्त्री हेकमत कुमार कार्कीले मुख्यमन्त्रीको शपथ समारोहमा नबोलाइएकोमा आपत्ति जनाउनु भएको छ यो कदमलाई निर्जलताको पराकाष्ठ र अधिनायक बादतर्फको यात्रा भएको टिप्पणी समेत गरिएको छ नेकपा एमालेका संसदीय दलका नेता समेत रहेका पूर्व मुख्यमन्त्री कार्कीले सत्तारूढ दलहरू अधिनायक बादतर्फ गएको प्रतिक्रिया दिनुभएको छ हामीसँग समाचार बाँकी नै छन् अहिलेलाई विश्राम विश्रामपछि स्वागत छ अब बाँकी समाचार राजस्व अनुसन्धान विभागले बरामद गरेको सय किलो सुनले उत्पन्न तरङ्गबाट राजनीति क्षेत्र बढी तरङ्गित बनेको छ तस्करीको यो विषय राजनीति रङ्गको रङ्गले पोतिँदा एमाले त छानबिन समिति बनाउनु पर्ने मागलाई बटम लाइन बनाएको छ जहाँ असफल इतिहास बोकेको समितिको माग माओवादीकै केही नेता समेत देखिँदा एमालेको माग नै शङ्काको दृष्टिले हेरिन थालेको छ त्यसो भए आखिर के, के, के चाहन्छन् त ओली एक रिपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उच्च सुरक्षा घेरालाई मात खुवाउँदै सडकबाट तस्करी भएको सुनलाई विषय बनाउँदै माओवादीतर्फ औँलो उठाएको एमाले संसद नै अवरोध गर्दै आएको छ उच्चस्तरीय छानबिन समिति गठनको माग राखेको एमालेकै कारण सुन तस्करी प्रकरण पेचिलो बनेको छ भने माग पूरा नहुँदासम्म प्रतिनिधि सभाको बैठक चल्न नदिने उसको अडानका कारण बैठक अर्को साताका निम्ति सरेको छ आफ्नै अध्यक्ष केपी शर्मा ओलीकै के पालामा राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री मातात ल्याएर गजब गरेको बताउने उसले त्यही संस्थामाथि विश्वास गर्न सकेको छैन यसअघि इलेक्ट्रिक चुरोटमा लुकाएर भएको सुन तस्करीमा माओवादीकै नेता कृष्णबहादुर महराका बाउ छोरालाई बयान लिन समेत नसकेको नजिर देखाउँदै उसले सय केजी सुन तस्करीमा पनि एमालेकै मन्त्रीहरूको संलग्नता देखिएको र त्यसको अनुसन्धान वर्तमान संयन्त्रले गर्न नसक्ने दावी गरेको छ यता पक्ष त्यसका लागि तयार नरहेको भन्दै गतिरोधको दोष उसैलाई दिनुपर्ने एमालेको दावीका सत्ता पक्षका नेताहरू भने सुन तस्करीबारे नियमित प्रक्रियाबाट नै छानबिन अघि बढिरहेकाले तत्काल उच्चस्तरीय समिति बनाउन आवश्यक नरहेको बताउँदै आएका छन् दुवै पक्ष आ आफ्ना यही अडानमै अडिक रहेका कारण मङ्गलबारको संसद बैठक सञ्चालन हुन सकेन भने एमाले अध्यक्ष ओलीले बालुवाटारमा एउटा सहमति गर्ने र बानेश्वरमा अर्को अर्को थापेर संसद चल्न नदिएको आक्षेप समेत सत्ता पक्षको छ जहाँ समिति गठन गर्न परे सदस्यको भागबण्डादेखि नेतृत्वसम्म देखिने रसाकसीले अनुसन्धानमा अझ ढिलाइ हुने उनीहरूको दाबीका बीच कतिपय माओवादी नेताहरूले छानबिन समितिको एमालेको मागलाई लिएर उसैको नियतमाथि शङ्का व्यक्त गरिरहेका छन् बिहान बालोटामा चाहिँ एउटा खालको सहमति पनि भएको थियो होइन सामान्य प्रधानजीसँग बसेर नेकपा एमालेका सदय नेता अध्यक्षको केपिओलीजीसँग एउटा सहमति हो अब संसद चलाउन दिने तर उहाँबाट यहाँ आउँदा फेरि के हो उहाँहरू बदलिनुभयो र यो अनुसन्धान प्रक्रियालाई अवरोध गर्ने अनुसन्धान प्रक्रियालाई चाहिँ विषयान्तर गर्ने र अनुसन्धान प्रक्रिया लम्ब्याउने अपराधीलाई उन्मुक्ति दिने कसै कहीँ न कहीँ सरकार यो सुन तस्करको जरासम्म नपुगोस् भन्ने गलत मनसा चाहिँ उहाँले जो चाहिँ अब अहिले छानबिन समितिको माग राख्नु भएको छ उहाँहरूको नियतमा आशंका छ हुन पनि देशमा भएका विभिन्न घटना दुर्घटनाको छानबिनका लागि गठन भएका समितिहरू प्रतिवेदन लेखनमै सीमित भएका छन् जहाँ तेत्तिस किलो सुन तस्करी प्रकरणमा एमालेकै सरकारले बनाएको छानबिन समितिको प्रतिवेदन समेत अहिलेसम्म सार्वजनिक भएको छैन अर्कातर्फ प्राविधिक ज्ञान भएको संयन्त्रलाई छोडेर निजामती वा अर्को क्षेत्रको व्यक्ति संलग्न हुने गरेका उदाहरणले समेत यस्ता समिति आफ्ना नेता चोख्याउने अस्त्र बन्ने गरेको ज्वलन्त उदाहरणहरू समेत छन् त्यस्तै यसअघि नक्कली भुटानी शरणार्थी प्रकरणमै समेत राजनीतिक पूर्वाग्राहका लागि फाइल खोलेको बताएका ओलीकै दाबीलाई माथ दिँदै टोपबहादुर रायमाझी फरार भएका थिए संसद अवरोधकै कुरामा समेत कहिले संसदीय समितिको भागभन्डा र कहिले जलहरी काण्डबाट ना नाम हटाउन उपयोग गरेको एमाले प्रधानमन्त्रीको राजीनामालाई बटम लाइन बनाएको बेला समेत चिसे पानीले नुहाएको थियो फलत अहिलेको संसद अवरोध समेत संवैधानिक परिषद र न्यायाधीशको भागभन्डासम्म जोडिँदा सुनमा ओली के चाहन्छन् भन्ने प्रश्नको कसीमा राखिएको हो आएको के भन्दा सत्य हाम्रो यसमा कुनै आग्रह होइन पूर्वाग्रह पनि होइन हाम्रो भनाइ के छ भने दुधको दुध पानीको पानी छुट्याउ पानी जे साँचो हो त्यो कुरा बाहिर लिएर हो हामीले तिमीलाई डामेरै छोड्छु भनेर पन्यौँ ता तताएर हिँडे त छैन नि कसैको गालमा डाम दिन्छु भाकल गर्ता होइन भने गालो डाम दिन्छु भनेर हामी हिँडेको छ र सत्य जे हो त्यो कुरा चाहिँ विश्वसनीय समिति बनाऊ न उच्च स्तरीय छानबिन समिति सक्यो त कुरा हुन त समितिकै विषयमा समेत न्यायिक कि संसदीय भन्ने बहस समेत छ त्यसमा पनि ऐनको व्यवस्था अनुसारको न्यायिक समिति नै बनाउनु पर्ने पूर्व प्रशासकहरूको सुझावका बीच व्यापक अधिकार हुने भएकाले त्यस्तो समितिले काम थाल्दा हाल चलिरहेको अनुसन्धान पनि प्रभावित हुन सक्ने खतरा समेत छ जसले अनुसन्धान सही बाटोमा जान नभई अझ गोलमटोल हुने र विगतमा झैँ कर्मकाण्डमै सीमित हुने निश्चित प्राय छ अझ यो काण्डमा समातिएकाहरूसँग सम्बन्ध भएको दावी गरिएका माओवादी नेताहरू समेत समितिको पक्षमा देखिनु रहस्यपूर्ण छ त्यस्तै उक्त समितिको मोडालिटीबारे एमाले आफै पनि प्रष्ट छैन कस्ता र कतिजना व्यक्तिलाई समितिमा राख्ने भन्ने कुराबारे एमाले अहिलेसम्म बताउन नसकेबाट समेत उसले राजनीतिक एजेन्डाका रूपमा मात्रै यो एजेन्डा उठाएको प्रश्न छ तर माओवादी केन्द्रकै के व्यक्तिहरू मुसिँदा अनुसन्धान पनि उनीहरूले नै गर्ने कुरा आफूहरूलाई स्वीकार नहुने एमाले अध्यक्ष ओलीको तर्क छ हामीले गर्न तर तपाईँहरूको सरकार सञ्चालन भरपर्दो भएन तपाईँहरूले भन्सार नियन्त्रण पनि गर्न सक्नु भएन छेक्न सक्नु भएन त्यहाँ चोरी निकासी चोरी पैठारी हुँदा त्यत्रो सुना हुँदा तपाईँहरूले देख्नु भएन भने तपाईँहरूबाट के छान हुन्छ तपाईँहरूलाई छानबिन गर्न रोक्या होइन तपाईँहरू छानबिन गर्नुहोस् तर अर्को निष्पक्ष छानबिन त्यस्तो आयो भनौँ जसले छानबिन धमाधम विभिन्न काण्डका फाइल खोलिरहेका बेला अधिकांशमा आफ्नै नेता मुचिनुले एमाले यसै पनि तर्सिएको एकाथरीको बुझाइ छ भने सरकार पक्ष पनि काण्ड खोल्ने र रा त्यसैमा राजनीति गर्ने रणनीतिमा छ यसैको निरन्तरता आगामी फाइल गिरिबन्धु टी स्टेटको खुल्ने हल्लाका बीच त्यसको केन्द्रमा समेत एमाले पर्नेछ फल त सुन काण्डमा सत्ता पक्षकै प्रभावशालीहरूको संलग्नता छ भनेर देखाएर र एमाले जोडिने कुनै पनि भ्रष्टाचारका फाइल नखुलुन् भन्ने बाटोमा त एमाले छैन भन्ने प्रश्न समेत यसले उब्जाएको हो यो हो टेलिभिजनका लागि and the revista Katpandu. प्रधान न्यायाधीश हरिकृष्ण कार्के सिफारिसमा बल्ल तल्ल सफलता पाएको संवैधानिक परिषद अहिले फेरि उस्तै रस्सा कस्सीमा रुमलिएको शा। म छ संविधानत छिट्टै प्रधान न्यायाधीश सिफारिस गर्नुपर्ने बाध्यताले सरकार दबावमा रहँदा एमाले प्याकेजमै सहमति खोजेपछि समस्या देखिएको हो जसले पुनः अब आउने प्रधान न्यायाधीशको हकमा पनि संविधानको उल्लङ्घन गरेर सर्वोच्चलाई कामुकै भरमा चलाउने प्रपञ्च सुरु भएको प्रश्न भएको हो एक रिपोर्ट राजनीतिक दलहरूको प्याकेजमै सहमतिको उल्झनले फेरि सर्वोच्च अदालत कायम मुकायमकै घरमा चल्ने अवस्थामा पुगेको छ भने संविधान उल्लङ्घन समेत दोहोरिएको छ मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीश सिफारिस गर्ने आशाका बीच एमाले अड्को थापेपछि यस्तो अवस्था सिर्जना भएको हो संविधानत समीदान संवैधानिक परिषदले प्रधान वा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा एक महिना अगावै नियुक्तिका लागि सिफारिस गर्नुपर्ने छ भन्ने व्यवस्था गरेको संविधानको धारा दुई सय चौरासी तिनमा मृत्यु भयो वा राजीनामा दिई पद रिक्त भएको अवस्थामा भने एक महिनाभित्र पदपूर्ति हुने गरी नियुक्तिका लागि सिफारिस गर्न सक्ने व्यवस्थाका बीच वर्तमान प्रधान न्यायाधीश हरिकृष्ण कार्की अवकाशमा जाने दिन नजिकिएको छ यही कारण दबामा रहेका प्रधानमन्त्री प्रचण्डले बैठकमा प्रधान न्यायाधीशको नाम सिफारिस गरेर पठाउन ढिलो भएकाले छिटो प्रक्रिया अगाडि बढाउँ भन्ने प्रस्ताव गरेका थिए तर खाली हुँदै गएका महालेखा परीक्षकदेखि न्यायाधीशसम्म भाग खोजेका ओलीले यसको लागि प्याकेजमै सहमति खोज्नुपर्ने बताएका थिए अर्थात् ओलीले संवैधानिक आयोगमा रिक्त रहेका नियुक्ति पनि प्याकेजमै गर्नुपर्ने माग राखेका थिए यता संविधानको व्यवस्था अनुसार सर्वोच्च अदालतमा तीन वर्ष न्यायाधीश भएको व्यक्ति प्रधान न्यायाधीशका लागि योग्य हुने व्यवस्था छ भने सोही व्यवस्था अनुसार सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ सहित न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा डाक्टर आनन्द मोहन भट्टराई अनिल कुमार सिन्हा प्रकाशमान सिंह राउत सपना प्रधान मल्ल प्रकाश कुमार ढुङ्गाना सुष्मलता माथेमा कुमार रेग्मी हरि फुयाल र मनोज कुमार शर्माको सूची पुगिसकेको छ जहाँ अहिलेसम्मको अनुसार श्रेष्ठ नै प्रधान न्यायाधीशमा सिफारिस हुने सम्भावना रहँदा बैठकमा साधारण छलफल भए पनि एमालेकै कारण निर्णय भने हुन नसकेको हो प्रधान न्यायाधीशको लागि नाम सिफारिस गर्ने सम्बन्धमा एजेन्डा थियो र अठार गते पाँच बजे प्रधान न्यायाधीश लगायत संवैधानिक पद अरूरिक्त पदहरूका बारेमा छलफल गर्ने गरी आजको बैठक नाम नाममा प्रवेशै भएन मैले भने त्यति मात्रै हुन पनि सरकारले यसअघि नै प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई सिफारिस गर्दा समेत संविधानको प्रावधान उल्लङ्घन गरेको आक्षेप खेपेको थियो प्रधानमन्त्रीको अध्यक्षतामा रहने परिषदमा प्रमुख प्रतिपक्षी दलका नेता सभामुख राष्ट्र सभाका अध्यक्ष उपसभामुख र प्रधान न्यायाधीश रहने व्यवस्था अनुसार बहुमतमा रहेको एमाले त्यसमा खेल्दा अवस्था निकै पेचिलो समेत बनेको थियो जसको दबाबमा सरकार रहँदा आरोप समेत उसैले खेप्दा आउने प्रधान न्यायाधीशको संविधानको उल्लङ्घन गरेर सर्वोच्चलाई कायम मुकायमकै भरमा चलाउने परिस्थिति बनेको हो तर एमाले भने यसलाई सत्ता पक्षकै अकर्मणताको उपज भएको तर्क गरेको छ प्रधान नियुक्ति सिफारिस गर्ने परिषदको बैठकमा कानुन मन्त्री सदस्य हुने प्रावधानलाई छोपेर एमालेमाथि हिलो छ्याप्ने काम भएको उनीहरूको दावीका बीच न्यायालय लथालिङ्ग बनाएर कानुन मन्त्री नै आफैले निम्तो मगाएको कार्यक्रममा जानुमै प्रश्न उठाइरहेका छन् न्याय परिषदको बैठक राखेर सिफारिस गर्नुपर्ने सन्दर्भमा चाहिँ अनि यो छल्नका लागि यो कुरा छल्नका लागि कानुन मन्त्री चाहिँ अमेरिकातिर हुनुहुन्छ न त्यो कानुन मन्त्रीसँग सम्बन्धित कुनै एउटा कार्यक्रम छ त्यहाँ भन्नुहोस् एउटा एनआरएनए कार्यक्रममा बत्ती बाल्न उहाँ पुग्नुहुन्छ अरू मन्त्री पठाइदिनु हुँदैन पठाउनु मन्त्री नै पठाउनु पर्ने हो भने त्यो किन गर्दै हुनुहुन्छ भन्दाखेरि यो कामहरूमा डिलेमा गर्न चाहनुहुन्छ यी कामहरू अलपत्र पार्न चाहनु भएको छ होइन सबै समस्याको सृजना गर्ने काम कसले गरिरहेको छ भने अहिले सरकारमै बसेका मन्त्रीहरू यही सरकारले गर्छ अनि सबै यसको हिरो छ्याप्ने काम चाहिँ प्रतिपक्षतिर लगाउने सत्ता र प्रतिपक्षीको रक्षाकसीकै कारण यसअघि लामो समय सर्वोच्च अदालत नेतृत्वविहीन हुँदा दीपक कार्कीले कायममुकायमै अवकाश पाएका थिए भने कायम मुकायम भएका हरिकृष्ण कार्की समेत गत जेठ उन्तिसमा मात्र प्रधान न्यायाधीश नियुक्त भएका हुन् जुन न्यायालयलाई नेतृत्वविहीन बनाउने दलहरूको कुनियतकै परम्पराको रूपमा जानकारहरूले अर अर्थ्याउँदा तत्कालीन समयमा प्रधान न्यायाधीश सिफारिसका लागि सडकदेखि सदनसम्मै कुरा उठेको थियो जसले बढेको दबावले सार्थकता पाउँदा न्यायालयले नेतृत्व पाए पनि फेरि उही चुच्चे ढुङ्गो उही सधैँको टुङ्गो चरितार्थ गर्न दलहरू परेका हुन् सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले सरकारलाई पूर्णता दिनुभएको छ शाहले काङ्ग्रेसका शिवराज भट्टलाई आन्तरिक मामिला तथा कानून मन्त्री र नागरिक उन्मुक्ति पार्टीका रामेश्वर चौधरीलाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीमा नियुक्त गर्नुभएको हो यस्तै नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरीलाई भूमि व्यवस्था कृषि सहकारी राज्य मन्त्रीमा नियुक्त गरिएको मुख्यमन्त्रीको नजी सचिवालयले जनाएको छ आन्तरिक मामिला मन्त्रीमा नियुक्त भएका भट्ट वैत प्रदेश निर्वाचित भएका थिए भने चौधरी कैलाली निर्वाचन क्षेत्र नम्बर दुईको प्रदेश सभा दुईबाट निर्वाचित हुनु भएको हो माघ सत्ताइसमा मुख्यमन्त्रीमा नियुक्त भएका शाहले तेस्रो पटक मन्त्री परिषद विस्तार गर्नुहुँदै सरकारलाई पूर्णता दिनुभएको छ अब समाचार पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन दुईमा भएको उपचुनाव जितेको छ्याक्कै एक सय दिन भयो चुनाव जितेको सय दिनको अवसरमा उनले आफ्नो उपलब्धिको फेरिस्ता सार्वजनिक गरेका छन् दोस्रो पटक चुनाव जितेका लामिछानेले आफ्नो दलबलसहित निर्वाचन क्षेत्र चितवनमै पुगेर आफ्नो सय दिनको काम र आगामी योजना सुनाएका हुन् एक रिपोर्ट चितवन क्षेत्र नम्बर दुईका जनताको जनमतले दोस्रो पटक सदन छिरेका सांसद एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद रवि लामिछानेले आफ्नो सय दिनको कार्यप्रगति र आगामी योजना सार्वजनिक गरेका छन् दल बल सहित आफ्नो निर्वाचन क्षेत्र चितवन पुगेका लामिछानेले सांसद निर्वाचित भएको सय दिन पुगेको अवसरमा चितवनमा घन्टी बजाएर आफ्नो सचिवालयको सुरुवात गरेका हुन् उनले बेलायतबाट उच्च शिक्षा हासिल गरेर फर्किएका सूचना प्रविधि तथा डाटा सेन्टर कन्सल्टेन्ट तथा लेखक हेमन्त बराललाई सिइओ बनाएका छन् सुरुवातका केही समयहरू अलिकति व्यवस्थित गर्न केही न केही तलमाथि हुन्छ होला त्यसलाई यहाँहरूले अन्यथा नलिनु होला म यही सुरुवात गर्न चाहन्छु र आजबाट औपचारिक रूपमा घन्टी बजाएर मैले आफ्नो सचिवालय चितवन दुईका मतदाताहरूका लागि सुरुवात गरेको छु चुनाव जितेको एक सय दिनकै अवसरमा महिलाहरूका लागि ब्लू बस सेवा सञ्चालनमा ल्याइएको छ यो सेवा निशुल्क हो चितुवन दुईका विभिन्न रूटमा चल्ने बस सेवामा पहिलो चरणमा पाँच सय महिलालाई निशुल्क का यातायात कार्ड वितरण गरिएको छ बसमा सेनिटरी प्याड पनि रहनेछ पैँसठी वर्षभन्दा माथिका नागरिकलाई निशुल्क स्वास्थ्य सेवा अर्थात् मोबाइल क्लिनिकको सुरुवात गरेका छन् मोबाइल क्लिनिक मार्फत हरेक दिन नयाँ नयाँ टोलमा पुगेर प्राथमिक उपचार दिइने जनाइएको छ आफ्नो निर्वाचन क्षेत्रका विद्यालयलाई प्रविधि मैत्री नमुना विद्यालय बनाउने योजना सञ्चालन गर्ने भएको छ आवासीय नमुना स्कुल अन्तर्गत विद्यालयको स्तर उन्नति र नमुना बनाउने कार्य सुरु गरेका छन् त्यस्तै विदेशमा रहेका नेपालीलाई स्वदेशमै कामको अवसर दिलाउने गरी अहिले एक सय जनालाई रोजगारीका लागि विज्ञापन खोलेका छन् चार चार महिनामा सार्वजनिक सुनवाई योजना सहित पहिलो सार्वजनिक सुनवाई भदौ दस गते गर्ने योजना सार्वजनिक गरेका छन् स्वस्थ चितुवन नारा सहित विपन्न परिवारका लागि पाँच सम्मको स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरिएको छ विपन्न परिवारका सय जना छनौट गरी यो पोलिसी वितरण गरिसकेको जनाइएको छ गुनासो व्यवस्थापन गर्न हेलो रबीको सुरुवात गरेका उनले प्राकृतिक विपत्तिमा घाउन बिस जना सदस्य रहेको ऱ्यापिड एक्सन टिम ऱ्याट तयार गरेका छन् लामिछानेले उपनिर्वाचनमा प्राप्त मत बराबरको संख्यामा वृक्षारोपण गर्ने कार्यको सुरुवात गरेका छन् उपनिर्वाचनमा चौन हजार एक सय छ उनले एक मतदाता बराबर कम्तीमा एक बिरुवा रोप्ने कार्यको थालनी गरेका छन् त्यस्तै आफ्ना योजनाहरू सफल पार्न विदेशमा रहेका नेपालीहरूसँग हातेमालो गर्नका लागि विभिन्न देशमा चितुवन क्लब बनाएर सहयोग सङ्कलन गर्ने लक्ष्य रहेको बताएका छन् र यसको व्यवस्थापन चुस्त हुने सुनिश्चितता सहित विदेश जान लाग्नुभएका एकजनालाई स्वदेशमै अवसर छ है भनेर एउटा अत्यन्तै योग्य क्षमतावान व्यक्तिलाई सीईओ नियुक्त गरेर आजबाट यो, गरे आज यो कार्यालय मेरो सचिवालय तपाईँको निर्वाचित जनप्रतिनिधिको सचिवालयलाई सुरुवात गरेको छु यो सचिवालयले के गर्छ कसो गर्नेछ

चुनावमा पुराना र ठुला दललाई मात खुवाएका रवि र रासोपाले नयाँ पार्टी नयाँ नेता भएर पनि हाई युक्त पार्टीको निजी भवन रफ्तारले पनि पुरानालाई जिल्ल पारे निरन्तर राजनीति गर्दै आएका पटक पटक सांसद भइसकेका चित्रबहादुर केसी जस्ता सांसदहरू पिएसओ राख्ने धेरै परको कुरा घरबाडा तिर्न मुस्किल भएको तर्क गर्छन् सार्वजनिक यातायातमा हिँड्छन् रासोपाका सांसद उपसभामुखले समेत तलब सुविधा कम भएको टिप्पणी नगरेका होइनन् तर संचार कर्म छोडेर रा एकाएक राजनीतिमा उदाएका नयाँ पार्टीको व्यवस्थापन चुनौतीमै रहेका उनले कसरी यो उचाइ व्यवस्थापन गर्छन् प्रश्न उब्जाएको छ यो होटल भिजनका लागि निम्लेकी शर्पा काठमाडौँ संसदीय सुनवाई समितिले तीन देशको राजदूतमा प्रस्तावित व्यक्तिहरूको सुनवाई गरेको छ समितिका आज बसेको बैठकले न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगका राजदूत स्थायी प्रतिनिधिमा नियुक्तिका लागि प्रस्तावित लोकबहादुर थापाको सुनवाई गरेको हो यस्तै स्विजरल्यान्डका लागि आवासीय राजदूतमा प्रस्तावित रामप्रसाद सुवेदी र फ्रान्सका लागि आवासीय राजदूत सुधीर भट्टराईको पनि सुनवाई भए भएको छ प्रस्तावित राजदूतहरूले आफूले जिम्मेवारी पाएमा दुई देश बीचको सम्बन्धलाई थप सुदृढ गर्न भूमिका खेल्ने बताएका छन् फ्रान्सका लागि आवासीय राजदूतका लागि प्रस्तावित सुधीर भट्टराईले फ्रान्स युरोपियन संघको महत्त्वपूर्ण सदस्य भएको भन्दै नेपाल सम्बन्धी छलफलमा नेपालको पक्षमा फ्रान्सबाट लबिङ हुने अवस्था सृजना गर्ने बताउनु भयो भट्टराईले दुई देशको परराष्ट्र बीच स्थापित भएका संयन्त्रका बैठक तथा यसका निर्णयहरूलाई समन्वय र अनुगमन गर्ने पनि बताउनु भयो विवादास्पद अभिव्यक्ति दिएको आरोपमा अधिवक्ता भगवती पाण्डे पक्राउ परेकी छन् टेलिभिजन अन्तर्वार्तामा अधिवक्ता पाण्डेले दिएको अभिव्यक्ति विरुद्ध नेपाल तामाङ घेदुङको तर्फबाट कुमार सिंह घिसिङ र नेपाल मगरसङ्घ ज्ञानेन्द्र पुण्डले जातीय भेदभाव तथा छुवाछुत गर्न नहुने कसुरमा जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएका थिए उक्त जाहेरीका आधारमा आन आज उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ अधिवक्ता पाण्डेलाई पक्राउ गर्न माग्दै प्रहरी कार्यले टेको घेराउ गर्न पुगेका तामाङ कलाकारसहितका अठाइसजना प्रहरीले पक्राउ गरेको हो अब पालो नेप्सी परिसूचक आज नौ अङ्कले बढेको छ आज परिसूचक नौ दशमलव दुई पाँच अङ्कले बढेर दुई हजार छयासी दशमलव आठ चार अङ्क कायम भएको छ आज दुई सय उनासत्तरी कम्पनीको तिरानब्बे लाख एकसट्ठी हजार, की से एक एक हजार से आग, एक आग, सात सय छयासी किता सेयर पैँतिस हजार आठ सय पैँतिस पटक खरिद बिक्री हुँदा एक अर्ब एकासी करोड चौबिस लाख त्रिहत्तर हजार आठ सय छप्पन्न रुपियाँ बराबरको कारोबार भएको छ जलविद्युत समूह पाँच दशमलव छ आठ एघार दशमलव शून्य सात र व्यापार समूह एक दशमलव सात आठ अङ्कले घटेको छ भने बाँकी सबै समूहको उपसूचक बढेको छ सबैभन्दा धेरै होटल तथा पर्यटन समूह अठहत्तर दशमलव शून्य आठ र निर्जीवन बिमा समूह पैँसठी दशमलव चार चार अङ्कले बढेको छ प्रभु स्मार्ट फन्डको सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ आज सबैभन्दा धेरै शिवम सिमेन्ट लिमिटेडको एघार करोड उन्नाइस लाख तिन हजार पाँच सय उन्नाइस रुपियाँ बराबरको सेयर किनवेज भएको छ हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन् अहिलेलाई पुनः विश्राम विश्रामपछि पुनः स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सन् दुई हजार बिसको निर्वाचन परिणाम उल्ट्याउन प्रयास गरेको आरोपमा विभिन्न चारवटा अभियोग लगाइएको छ ट्रम्प ट्रम्पमाथि अमेरिका विरुद्ध षड्यन्त्र गरेको साक्षीलाई प्रभाव पारेको नागरिकको अधिकार विरुद्ध षड्यन्त्र गरेको सहित चारवटा आरोप लगाइएको हो एक रिपोर्ट यति बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विश्व मिडियाको केन्द्रमा छन् अमेरिकाको इतिहासमा पहिलो पटक चुनावी नतिजा उल्टाउने प्रयास गरेको भन्दै आपराधिक अभियोग लगाएर अदालतमा मुद्दा दायर भएको छ पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सन् दुई हजार बिसको निर्वाचन परिणाम उल्टाउने प्रयास गरेको आरोपमा विभिन्न चारवटा अभियोग लगाइएको छ पैतालिस पृष्ठको अभियोगमा ट्रम्प विरुद्ध अमेरिकाले धोका दिने षड्यन्त्र गरेको र आधिकारिक काम कार्यवाहीमा बाधा पुर्याएको चुनावी परिणाम अनुमोदन गर्ने प्रक्रियामा अवरोधको प्रयास गरेको र जनताको अधिकार विरुद्धको षड्यन्त्र गरेको अभियोग पत्र दायर गरिएको हो ट्रम्पमाथि अपराधीको अभियोग लगाइएको यो तेस्रो पटक हो यसअघि ट्रम्प विरुद्ध गोप्य कागजातको दुरुपयोग का आरोपमा मुद्दा चलिरहेको छ अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार सङ्घीय अभियोजनकर्ताले डिस्ट्रिक्ट कोर्ट इन वासिङटनमा ट्रम्प विरुद्ध अभियोग पत्र दर्ता गरेका छन् भने ट्रम्प भोलि अदालतमा उपस्थित हुने जनाएको छ अभियोग पत्रमा सन् दुई हजार बिसको चुनावमा आफूले जितेको भन्दै ट्रम्पले अपवाह फैलाएको र जसरी पनि सत्तामा बस्न उनको समर्थकलाई हिंसामा उत्रिनु उकासेको दावी गरिएको छ सन् दुई हजार सोह्रमा अमेरिकाको राष्ट्रपति निर्वाचन भएका ट्रम्प सन् दुई हजार बिसमा डेमोक्रेटिक उम्मेद्वार जो बाइडेनसँग पराजित भएको थियो

रिपब्लिकन पार्टीका नेता ट्रम्पलाई अर्को वर्ष हुने राष्ट्रपति निर्वाचनमा निकै ठुलो झट्का लाग्ने सम्भावना देखिएको छ यो हो टेलिभिजनका लागि मिङमा शेर्पा काठमाडौँ नेपालमा लगातार दोस्रो वर्ष उमेर समूहका एसियन रग्बी सेभेन्स प्रतियोगिता हुने भएको छ एसिया रग्बीको आयोजना तथा नेपाल रग्बी संघको व्यवस्थापनमा एसिया अन्डर ट्वेन्टी महिला तथा पुरुष रग्बी सेभेन्स प्रतियोगिता हुने भएसँगै नेपालमा लगातार दोस्रो वर्ष उमेर समूहका एसियाली प्रतिस्पर्धा हुन लागेको हो गत वर्ष भने नेपालले एसिया अन्डर एटिन महिला तथा पुरुष रग्बी सेभेन्स प्रतियोगिता आयोजना गरेको थियो पछिल्लो समय विश्व रग्बीको पूर्ण सदस्यता प्राप्त ैसँगै नेपाल अन्डर ट्वेन्टीको प्रतियोगिता आयोजक गर्न लागेको हो उक्त प्रतियोगिता आगामी भदौ दुई र तीन गते त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा हुने नेपाल रग्बी सङ्घले ने जनाएको छ एसियन अन्डर ट्वेन्टी रग्बी सेभेन्स प्रतियोगितामा भारत थाइल्याण्ड मलेसिया चाइनिज ताइपे हङकङ उज्बेकिस्तान र नेपाल गरी सात राष्ट्रले प्रतिस्पर्धा गर्नेछन् यद्यपि पुरुषतर्फ सात राष्ट्रको चुनौती रहँदा महिलामा भने तीन राष्ट्र आयोजक नेपाल थाइल्याण्ड र मलेसियाको मात्रै सहभागिता रहनेछ प्रतियोगिताका विजेताले ट्रफी प्राप्त गर्ने रग्बी सङ्घले जनाएको छ एसिया रग्बीको सदस्यता प्राप्त गरेका पैँतिस राष्ट्रका रग्बी सङ्घहरूले यस प्रतियोगिताको प्रत्यक्ष प्रसारण गर्नेछन् प्रतियोगिताका लागि नेपाली अन्डर ट्वेन्टी महिला तथा पुरुष राष्ट्रिय टोलीको बन्द प्रशिक्षण पोखरामा सञ्चालन भइरहेको छ महिला विश्वकपमा दक्षिण अफ्रिका भाग्यमानी टिम साबित भएको छ दक्षिण अफ्रिका एकै खेल मात्र जितेर अन्तिम स्वरको यात्रा तय गरेको छ समूह जीमा उसको तीन खेलबाट चार अङ्क भएको छ उसले पहिलो ऐतिहासिक जितका लागि इटलीलाई तीन दुईले हराएको हो थेम्बी कागटनाको बयानब्बे मिनटमा निर्णायक गोल गरेकी थिइन् स्विडेन भने समूहको शीर्षमा रहेको छ लगातार तेस्रो खेल जित्ने क्रममा उसले अर्जेंटिनालाई 2 सुन्नाले ले हराएको हो उसको नौ अंक भएको छ अब दक्षिण अफ्रिकाले अन्तिम 16 मा समूह ई को विजेता नेदरल्याण्ड्स को सामना गर्नेछ यो सँगै हामी यो समाचारको अन्तेमाई पुगेका छौं बिदा हुनुहोला गईले समका प्रमुख समाचार पुनः एकपटक पार्टी सुदृढीकरणका लागि भन्दै माओवादीको विधान संशोधन पार्टी पार्टी जस्तो बन्न नसकेकोमा प्रचण्डको गुनासो विचार मिल्नेसँग एकता गर्ने लक्ष्य बाबुरामको दस्तावेज केन्द्रीय बैठकमा वितरण निवास प्रकरणमा पक्राउ परेकालाई थप सात दिन हिरासतमा राख्न अदालतको अनुमति सुन प्रकरणको अनुसन्धानमा राजनीतिक रङ दिने प्रयास चुप बसेको माओलीको आक्रोश कोशीका मुख्यमन्त्री थापाले लिए शपथ निवर्तमान सभामुख गौतम बने अर्थमन्त्री शपथ ग्रहणमा नबोलाएकोमा पूर्व मुख्यमन्त्री कार्कीको आपत्ति सुदूरपश्चिममा पनि सरकार विस्तार अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प विरुद्ध विभिन्न चारवटा अभियोग चुनावी नतिजा उच्याउने प्रयासको आरोपमा फौजदारी मुद्दा आउँदो बिहिबार वासिङटन डिसीको अदालतमा उपस्थित हुनुपर्ने र भदौ पहिलो हप्तादेखि नेपालमा एसिया रग्बी प्रतियोगिता हुने खेल लिग कम नकआउटका आधारमा हुने भारत थाइल्यान्ड लगायत सात देशले सहभागिता जनाउने हौस् त यो हो समाचार सकियो समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन डट कम यो खबर डट कम युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष